यो होन्डा एक्टिभा स्कुटी 125 सीसी यसमा पिकअप नै नभएको कारणले म हेर्न गइरहेको छु। यसको चाहिँ पिकअप नभएको कारणले गर्दाखेरि यसको क्लचो, रोलर, बेल्ट, कचौरा कुन चाहिँ खराबी छ भनेर म हेर्न गइरहेको छु। यो क्लचो भन्ने कचौरा हो। यसको चाहिँ बेल्ट पुरै खराब भइसकेको रहेछ। यो सबै खराब भएको कारणले गर्दाखेरि यसलाई नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। यो एकदमै नै खराब छ यसको त बुट्टासम्म। यो रोलर कचौरा, यो रोलर कचौरा हो, यो रोलर हो कालो कालो। यो खाल्टो परेर यी पाटा पाटा परेर खिएको हुनाले यसलाई पनि अर्को हाल्नुपर्ने हुन्छ। यो पनि खराब भएको छ। रोलर हो, पिकअप रोलर भन्छ यसलाई। यो पनि चेन्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ 6वटा हुन्छ। यो कचौरा रोलर बस्ने कचौरा हुन्छ। यसमा चाहिँ रोलर खेलिरहने हुनाले हेर्दै यसको चाहिँ जुन अलि खाल्टो खाल्टो परेको भूभाग चाहिँ खिएको हुनाले यसलाई पनि अर्को चेन्ज गर्नुपर्ने हुन्छ। अब यहाँ भएका फोहोरहरू पेट्रोल र ब्रसले सफा गर्दैछु। यो सबै क्लचो, रोलर बाट निस्केको कार्बनहरूको फोहोर हो। यसलाई सफा गर्दैछु। यो बाहिरको दाँती हो। यो कचौरामा बस्ने, रोलर कचौरामा बस्ने प्लेट हो। यो यिनीहरूलाई नि सफा गर्छु किनकि यिनीहरू फेर्नुपर्ने अवस्था छैन। यो नटहरू हो, यिनीहरूलाई पनि सफा गर्दैछु। यी सबै सामान सफा भइसकेको छ। कुन कुन सामान फेर्नुपर्ने भनेर देखाउँछु। यो क्लचो ठिक भएको कारणले गर्दा चेन्ज गर्नुपर्ने छैन अहिले। यसैलाई नै अलि चिप्लो भएको छ भने यसलाई घोटेर अलि राम्रो पिकअप पास भनेर घोट्दैछु। यो अहिले क्लचो फेर्नुपर्ने अवस्था छैन। क्लचो चाहिँ ठिकै देखिएको छ। यसलाई फेरि चेन्ज गर्नुपर्ने अवस्था छैन। यो चाहिँ क्लचो जब फाड्दाखेरि टाइट भएर जुन पछाडिको व्हिल चल्ने कचौरा हो। यसलाई पनि चिप्लो भएको खण्डमा यसलाई खाक्सेले घोटेर अलिक खस्रो बनाउँदैछु। अब यसलाई हावाको प्रेसरबाट सफा गर्दैछु। यो क्लचो। अब बेल्ट हो, यो नयाँ बेल्ट यो पछाडिको पुलीमा हाल्नुपर्ने हुन्छ। पुलीमा हाल्दैछु। अगाडिको क्र्याङ्कको आएको साफमा हाल्नुपर्ने हुन्छ। यो कचौरा भयो। यो चाहिँ सिधै व्हिलसँग एट्याच भएर बसेको हुन्छ। जब क्लचो टाइट भएर बेल्टले टाइट गर्दाखेरि फाड्दा यो कचौरामा प्रेसरले चाहिँ नि कचौरालाई क्लचोले टाइट गर्ने हुन्छ। त्यसै मार्फत पछाडिको चक्का गुडेर यो कचौरा रोलर कचौरा हो। यो कचौरामा म नयाँ सामान हाल्दैछु। पिकअप रोलर भन्छ यसलाई चाहिँ। यो 6वटा हुन्छ। यसलाई हल्का ग्रिजिङ गरेर हाल्दाखेरि चाहिँ यो पहिला पिकअप अझै राम्रो आउने हुन्छ किनकि यो गेडी राम्रोसँगै चल्न पाउने हुन्छ। त्यस कारणले गर्दा पिकअप राम्रो आउने, उकालोमा पनि राम्रोसँग तान्ने हुन्छ। त्यस कारणले हल्का हल्का ग्रिज लाएर यो खाल्टो खाल्टो परेको भागमा 6वटा पिकअप
को लागि यो ग्रिज हाल्दै छु। यो प्लेट भयो। यो रोलरलाई यसको मार्फत प्रेसरको लागि राखिएको यो प्लेट भयो। जब प्रेसरबाट यो गेडी माथि उठ्ने काम गर्छ अनि त्यसपछि यसको माथि हाईमा आउँदाखेरि पिकअप लिने काम गर्छ स्कुटरले। रोलर पनि सेट भइसक्यो, प्लेट पनि हाल्यो। अब यो बीचमा बुस हुन्छ एउटा, बुस पनि हाल्दैछु। बुस हाल्यो। बुस हालेपछि अब बेल्ट हाल्नुपर्ने हुन्छ। पिकअप बेल्ट यसैले नै पिकअप आउने हो। यो बेल्ट खाएको खण्डमा अनि टेम्पर पनि धेरै चलेपछि यसको तन्केर लामो भएको खण्डमा पिकअप नहुने गर्छ। यसको चाहिँ एकदमै खराबै भएर बाइकको पछाडिको व्हिल चक्का नै नचल्ने अवस्था भएको कारणले गर्दा यो त धेरै नै खराब थियो। यसलाई हामीले चेन्ज गरिसकेका छौँ। एउटा किक लक हुने दाँती हो यो। वासर नट राखेर हामी अब फाइनल टाइट गर्न गइरहेछौँ। यो चाहिँ होन्डा एक्टिभाको स्कुटर हो, होइन पनि मैले जानकारी गराइसकेँ। अब 22 को गोटी लाग्छ। यसले तल दाँतीलाई लक गरेर टाइट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ प्रेसरमा अलि बढी नै टाइट गर्नुपर्ने हुन्छ, किनकि पछाडिको यो लक गर्ने पुलर भयो। पुलर लक गरेर टाइट गर्दैछु। अब यो टाइट गरिसकेपछि म तपाईँहरूलाई यो चेम्बर नलगाइकन स्टार गरेर कसरी काम गर्छ र कुन कुन चिजहरू कसरी चाहिँ यसले काम गरिरहेको हुन्छ भनेर देखाउन गइरहेको छु। स्कुटर स्टार भयो। जब बटार्दा जति बटार्यो स्कुटर त्यति नै बेल्ट टाइट हुने हुन्छ। अनि त्यति नै बेल्ट टाइट भएपछि जति बेल्ट भित्र छिर्यो पुलीको भित्र त्यति प्रेसरले यो क्लसोको बाहिर कचौरा टाइट हुन्छ। क्लसो फाट्ने काम गर्छ पुलीको मार्फत अनि त्यसपछि राम्रोसँग पिकअप आउने र कुद्ने हुन्छ। यसरी नै क्लसोदेखि लिएर यसको हरेक चिजहरू यसरी फिट गरिन्छ भन्दै बिदा हुन्छु।